Federalism in Nepal came into being with the promulgation of Constitution of 2015 amidst chaos and conflict. This marked the birth of an era for Nepalese people as federalism promised proportional and meaningful participation for marginalized communities in this culturally diverse country. प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको घोषणा गर्दछु। While many say that federalism has gradually created opportunities for Nepal and its marginalized people, many others argue that this change in government system is unnecessary for a small country like Nepal. This system of power decentralization among federal states has brought the public nearer to their respective governments. However, the marginalized communities are yet to enjoy power to the people in this transitional period. The Tarai Belt is home to the most marginalized communities, where we try to find out if federalism has brought about positive changes and opportunities to the minorities, or has it become just yet another system to feed the powerful. तीन तहको सत्ता छ। सबैले आफ्नो भूगोल भित्रको लोपोन्मुखहरू, अल्पसंख्यकहरू, त्यसपछि सीमान्तकृतहरूलाई खोजी गर्दै उनीहरूको पक्षमा के गर्न सकिन्छ, सुविधा दिनुपर्छ, सेवा दिनुपर्छ, राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ भनेर हामीले मेहनत गरिरहेछौँ। पक्कै गाउँमा जाँदा मलाई जिताउनु भयो भने म दलितको लागि काम गर्छु, महिलाको लागि काम गर्छु, विकासको काम गर्छु, तपाईहरुको हक हितको लागि बोल्छु भनेर भनिएको छ। तर त्यो सिधै उल्टो परिएको छ। अब वार्डमा वडा अध्यक्षले चल्न नदिने, एक त दलित एक त महिला भनेर बोर्ड मिटिङमा कुरा राख्दा वडा अध्यक्षहरू आफै माझामाझ गर्ने, हाम्रो कुरा त कसले सुन्छ। हामीले 3 तहको सरकारको अभ्यास गरिरहेका छौँ। संविधानमा व्यवस्था भए अनुसार स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार बनिसकेको अवस्था छ र अहिले संघीयता आइसकेपछि चाहिँ सीमान्तकृत समुदायको कुरा गर्दाखेरि चाहिँ विगतमा चाहिँ एकात्मक शासन प्रणाली हुँदा त्यो किसिमको चाहिँ सीमान्तकृत समुदायको पहुँचको अवस्था थिएन। हिजोको दिनमा केन्द्रीकृत शासन व्यवस्था हुँदै गर्दाखेरि सीमान्तकृत समुदाय, अल्पसंख्यक, दलित, उत्पीडित अर्थात् यो देशमा बसोबास गर्ने बहुसंख्यक समुदायहरू राज्यको पहुँचबाट टाढा भएको खण्डमा त्यसको उपजको रूपमा अहिले संघीयता आएको छ र निश्चय पनि हिजोको भन्दा आजको अवस्था र व्यवस्था पनि धेरै परिवर्तनशील छ। विगत धेरै वर्षदेखि हामीले हेर्दा खास गरेर नेपालमा एकदलीय शासन व्यवस्था, पञ्चायती व्यवस्था, बहुदलीय शासन व्यवस्था, त्यसपछि आएर संघीयता सहितको गणतन्त्रात्मक व्यवस्थाको हामीले अनुभूति गरिरहेका छौँ। केन्द्रीय शासन व्यवस्थाले गर्दाखेरि अल्पसंख्यक सीमाङ्कित समुदायको अधिकारमा सुनिश्चितता हुन नसकेको अवस्थाहरू हामीले विगतमा भोगि नै रहेका थियौँ। त्यसैले गर्दाखेरि जनआन्दोलनहरू भएर चाहिँ देशमा व्यवस्था नै परिवर्तनहरू भयो र यहाँसम्म कि बहुदलीय व्यवस्था आइसकेपछि पनि जनताको दैलोमा चाहिँ सरकार पुग्न सकेन र खास गरेर गरिब, निमुखा, उपेक्षित, उत्पीडित, दलित, शोषितहरूको परिवर्तनको अनुभूति हुन सकेन, जसले गर्दा देशमा चाहिँ जनयुद्ध पनि भयो र जनताको माझमा चाहिँ एउटा शान्ति सम्झौता भएर चाहिँ 12 बुँदे समझदारीपछि चाहिँ देशमा संविधान सभा मार्फत संघीयता सहितको गणतन्त्रको स्थापना भयो। भन्ने बेला त देश टुक्राउनको लागि हैन, यो खर्चिलो हुन्छ भनिएको छ, तर त्यो गलत हो भन्ने हो अहिले पनि मेरो। किनभने संघीयता जरुरी थियो। अहिले 3 तहको सरकार बनेको छ, स्मुथली गइरहेछ। हिजो पुँजीगत खर्च नहुने समस्या थियो हाम्रो सत्तामा। आज पुँजीगत खर्च 3 तहबाट जाँदाखेरि सबै जनताको बिचमा मोबिलाइजेसन भइरहेछ। त्यसले गर्दा जनताको जीवन स्तर बदलिरहेको छ। सबै जनताले सत्तामा पहुँच, आज 51% महिला, स्थानीय तहमा हेर्नु झन्डै 42% महिलाहरू, त्यो पहुँचमा त आयो, त्यो नीति निर्माणको ठाउँमा आइपुग्यो। Federalism has most certainly helped bring the government to its people.
The government representatives have never been so close to the public, so close that the people can visit them besides office hours or even call them if need be. संहिताले दिएको जुन अवसर छ त्यसमा नै अहिले महिलाहरू 50% चाहिँ सहभागी हुन सफल हुनु भएको छ भने त्यसैगरी मार्जिनलाइज ग्रुपको रूपमा चाहिँ दलित महिलाहरूले अवसर पाउनु भएको छ, मधेसी मुस्लिम महिलाहरूले अवसर पाउनु भएको छ। त्यो भनेको आज यो संहिता लागू भएपछि र संविधानले चाहिँ यो खालको व्यवस्था गरेपछि नै पाएको अवसर हो भन्छु म। यसको अर्थ चाहिँ यो अवसरबाट महिलाहरू अगाडि जो आउनु भएको छ उहाँहरू क्षमतावान छैनन्, अवसरले मात्रै उहाँलाई निर्दिष्ट गरेको भन्ने कुरो चाहिँ फेरि होइन। किन भन्दाखेरि अहिले कतिपय अवस्थाहरूमा यो कुराहरू चाहिँ उठिरहेको छ। 50% चाहिँ महिलाहरूको सहभागिता सुनिश्चित गर्दै गर्दा धेरै क्षमतावान महिला भन्दा पनि क्षमता नभएका महिलाहरूको सहभागिता भयो र दलितको नाममा चाहिँ केही पनि क्षमता नै नभएको दलित महिलाहरू सहभागिता भयो भन्ने कुराहरू हामीले कता कता सुन्ने गरेका छौँ। तर मेरो चाहिँ एउटै चाहिँ अनुभव के छ भने अवसरले मान्छेलाई क्षमतावान बनाउन चाहिँ एक खालको चाहिँ रोड म्याप बनाउन सहज गराउँछ। यसले नै हो आज तपाईले मलाई यो कुर्सीमा देख्नु भएको छ। हजुर, मेरो त जिम्मेदारी कसैले भने छैन, यो जिम्मेवारी हो मेरो माथि। अब पर्दा मलाई जिम्मेवारी थाहा भइसक्यो कि मेरो जिम्मेवारी के हो। प्रदेश सभामा सदस्य हो, जिम्मेवारी अब हामीहरू सिक्दा हामीहरू सिकिहालेछु, अब सिक्दैछु, अरू त सिक्दैछु, अरू सिक्दैछु बाँकी छ। अनि मदरसामा मैले पोहोर साल मैले 3-4वटा मदरसामा हालेको, अहिले पनि त्यही मदरसामा निरन्तरता आएछ, त्यसमा पनि हामीहरू बजेट हालेछु। यो स्कुलमा जहाँ हामीहरू पढेको स्कुलमा हामीहरू पढ्दा त्यो एउटा क्लासमा एउटा केटी मात्रै, अहिले त अब केटीको धेरै जनसङ्ख्या, केटाको त्यति छैन। अब त्यही खुसी लागेछन् कि अब महिलाहरू पढे लेखेपछि अब त्यो थाहा हुन्छन्, शिक्षा आएपछि त धेरै हुन्छन् कि अगाडि बढ्छन्। त्यही शिक्षाको कमीले अलि पछाडिएछन् मधेसी समुदायले। अब जनताले केही समस्या आउँदाखेरिमा म उहाँसित हिँड्ने जाने, अब नागरिकताको समस्या त्यहाँ हाकिमलाई गएर मैले भनिदिएँ उहाँलाई नागरिकता बनाउनुपर्छ, यस्तो गर्नुपर्छ, तिनीहरूसित म हिँडिराखेछु। जबसम्म मैले तिनीहरू केही कुरा ल्याउँदाखेरिमा मलाई अब बहुत धेरै दुःख हुन्छ कि तिनीहरूको अब कसरी गर्ने, तिनीहरूलाई त्यस्तो बिचौलियामा नछोड्ने कि तिनीहरूलाई सँगै लिएर उहाँलाई एकदम पुरा फर्चोट गराएर त्यसलाई छोड्ने कि। अब तिनीहरूले बहुत खुसी छन्। पहिला त यस्तो थियो मान्यहरूसित केही आफ्नो कुरा भन्ने पाउँदैनन्। मान्यजी गाडीमा आउने अनि गाडीमा आएर जाने कि जनताको बिचमा केही कार्यक्रम तिनीहरू केही भन्ने पाउँदैन। अब हामीहरूको घरमा आएर आफ्नो दुःख सुखो त्यो कुर्सीमा मजाले बसेर आफ्नो दुःख भन्ने कि हाम्रो दुःख यस्तो छ, समस्या यस्तो छ, अनि हामीहरू पनि सुनिदिने तिनीहरूको समस्या। मेरो समुदाय दलित भित्रको पनि दलितवादी समुदाय हो र मेरो वर्ग मेरो समुदाय एकदमै पछाडि परेको, शिक्षा, स्वास्थ्य, आवास धेरै कुरामा, धेरैभन्दा पनि धेरै कुरामा पछाडि परेको वर्ग हो। संहिता नभइदिएको भए हामी जस्ता धेरै दलितहरू, सीमाकृतहरू, अल्पसङ्ख्यकहरूले अवसर जनप्रतिनिधि हुन पाउँदैनथे। हामी जस्ता पछाडि परेका वर्गले चाहिँ अवसर पायौँ। अवसर पाइसकेपछि जुन कुरा मैले सडकमा उठाएको थिएँ वादी समुदायको अवस्थाको बारेमा, वादी समुदायको सवालको बारेमा, सम्पूर्ण महिलाको दोस्रो दर्जाको होइन, हामी त महिला पुरुष बराबर हुनुपर्छ भनेर जुन कुरा मैले सडकमा उठाएको थिएँ त्यो कुरा सौभाग्यवश आज म सदनमा उठाउँदैछु। मेरो आफ्नो अनुभवले 100वटा पालिकाहरूलाई मैले नजिकबाट हेर्ने, छलफल गर्ने, कुराकानी गर्ने, बुझ्ने मौका पाएँ। विभिन्न पालिकाले फरक तरिकाले, फरक एप्रोचको आधारमा विभिन्न तरिकाले चाहिँ स्थानीय तहको एकदम पछाडि पारिएको समुदायको, सीमान्तकृत भएका समुदायका सवालहरूलाई सम्बोधन गर्न केही न केही चाहिँ अभ्यासका कुराहरूमा चाहिँ उठाएका छन्। मैले कतिसम्म देखेको छु भन्दा लैङ्गिकता एवं अल्पसङ्ख्यक समुदायलाई चाहिँ पनि बजेट छुट्याइएको पालिकाहरू भेटिए। यो बिचमा मैले देख्दाखेरि उहाँहरूलाई पनि कार्यक्रमको माध्यमबाट सम्बोधन गर्ने प्रयास गरेको पालिकाहरू भेटियो भनेपछि कहीँ न कहीँ स्थानीय तहमा सकारात्मक काम पनि भएका छन्। अब पहिला हाम्रो आवाज जति नै बुलन्द रूपमा उठे तापनि त्यो आवाजको सुनवाई चाहिँ हुने ठाउँ थिएन। तर अहिले संहिता आइसकेपछि यो 3 तहको सरकारमा चाहिँ एउटा के फरक आएको छ भने सङ्घीय जुन केन्द्रीय स्तरको कुराहरू छ त्यो हाम्रो केन्द्रीय लेभलबाटै आवाज उठाउनु भएको छ भने प्रदेश स्तरमा चाहिँ म लगायत धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो आवाज उठाएका छौँ र यो आवाजको सुनवाई हुने ठाउँ पनि हामीसँग अलि धेरै नजिक पनि हुनुहुन्छ होइन। माननीय ज्यूहरू हुनुहुन्छ, मन्त्रीमण्डलहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हामी नजिकेर आफ्नो आवाजलाई दिन प्रतिदिन गएर ढोका ढकढकाउने काम पनि सहज
सहज रूपले भएको कारणले चाहिँ अहिलेको यो सङ्घीयताले चाहिँ हामीलाई चाहिँ जुन यो आवाज उठान गर्नुपर्ने वातावरण छ त्यसलाई चाहिँ सहज बनाइदिएको चाहिँ छ। As with any system of governance, it isn't always sunshine and rainbows. For every light creates a shadow. While the Constitution of Nepal 2015 has ensured meaningful participation from all marginalized communities, be it in gender, caste, or ethnicity, the idea of federalism is still new for us. It isn't easy to change the perception of our society in such short span of time, and the society is still walking the path to a completely new mentality of federalism. जब टिकटको चहल पहल हुन थाल्यो अनि मैले भने होइन म त वडा अध्यक्षकै पद लिन्छु, मलाई वडा अध्यक्ष दिनु तपाईहरुले। अब एक त दलितलाई त्यतिकै पछाडी पारेको छ, अनि त्यसमा पनि दलित, त्यसमा पनि महिला। अब पुरुष प्रधान देश, पुरुषहरूलाई नदिएर त मलाई कसरी दिन्छ वडा अध्यक्षको। अनि एकजना ठुलै नेताले भन्नुभयो मलाई, ए नानी 1 रुपैयाँ लिनको लागि गोजीको 4 आना पनि नझरोस्। उहाँको कुराले सुनेर मैले सदस्यकै पनि पद लिइहालेँ। बोलाउनलाई त त्यो प्रक्रिया पुर्याउनको लागि त बोलाउनै पर्छ, वार्ड मिटिङ हुँदा बोलाउनै पर्छ, एक्लै अध्यक्षले गर्नु त सक्दैन। तर त्यहाँ गएर चाहिँ जति कुरा पुरुषहरूको वडा अध्यक्षहरूको चल्छ, उपमेयर भएर महिला हुनुहुन्छ, उपमेयर भएर पनि जति मेयरको चल्छ, जति वडा अध्यक्षको चल्छ, उपमेयरको पनि चल्दैन। हामी त वडा सदस्य हौँ, त्यसमा पनि दलित महिला के सुन्छ र त्यति। तो अध्यक्ष कौनो चीज़ आवत है तो अपने कुल वितरण करत हैं, हमन के कुछ अधिकार नहीं देत हैं, न जनावत हैं न बतावत हैं। तो हमरे का कही पाइप सर कहते हैं तो हमसे का मतलब है, साइन करो घरे जाओ भत्ता खाओ। तो हमरे साइन नहीं करब भत्ता नहीं खाओ। हमार परिवार सहकारी का अध्यक्ष रहे तो साइन करावे गए तो प्रधान जी साइने नहीं करीन, रोक दीन, खाद भी निकारे नहीं मिलत है। कहा था कि यन सिग्नेचर हमारे रजिस्टर में कराएं वडा समिति का, तो अब हम संविधान करा। हामी चाहिँ बोर्ड बैठकमा पनि कुनै पनि बजेट पारित गर्दाखेरि एकजनाको जस्तै मनै भनौँ महिला सशक्तिकरणको लागि बजेट छुट्याउँ है भनौँ भने अब कसैले सुन्दिन्न। अब के भन्नु, राजनीतिमा आउन भन्दा भन्दै आइयो, आएपछि पनि अब आफ्नो लेभलको र आफ्नो हिसाबको चाहिँ केही हुन सकेको छैन। अब माथिल्लो लेभलमा हामी चाहिँ हुनु सकिन्न। जस्तै मेयर, उपमेयर, संसद, विधायक हुनुपर्ने त्यति उसमा त पुग्न सकिन्न। अब तल्लो स्तरको लागि भएर त्यसको केही वैलो छैन। हेर्नुहोस्, त्यो हुँदाखेरि आफैमा आफै चाहिँ दिल टुटिराखेको छ। नगर्दा हुन्ला, बलु कसैको टलसट पनि सर्नु पर्दैन, कसैको केही उ गर्नु पर्दैन, आफ्नै रोई सुतीमा गरी खाऊँ भन्ने म चाहिँ त्यो प्रतिमा छु। समाज के लिए काम करने के लिए भवा गए, प्रतिज्ञा करा गए, शपथ लिया गए कि हमारे समाज के अच्छे से काम करा जाए। लेकिन का परा समाज में काम करने के लिए बहुत 18 आई गवा। ये हमन के सदस्य के पद माने कुछ नहीं। मेयर ये बात कहा था, अध्यक्षों भी कहा था कि सदस्य हो जाओ, आप सब खाली भत्ता खाए लिए सदस्य बना गया है, काम करे लिए सदस्य नहीं भवा गया है। ये हमन के तो जाति भी भेद और दूसरा ही पद के भी सदस्य पद माने कुछ समझत नहीं है। अध्यक्ष एकदम अपन ही काम करत हैं, अकेले मनमानी के खाली सिग्नेचर पर कराव लिए बोलावत हैं, ना करो तो 18 में एकदम डाल देते हैं। केही महिलाहरू हो हाम्रो जुन खालको संरचना छ त्यसले चाहिँ धेरै जसो महिलाहरूलाई अवसर पनि दिएन। सानैदेखि जुन खालको हुर्काएमा महिलाहरू अगाडि आउनु भएको छ, पछाडि पारेको समुदायहरूको जुन हुर्काइ छ त्यसले गर्दा महिलाहरूले आफ्नो पछाडि पारेको समुदायले आफ्नो चाहिँ नेतृत्व डेभलप गर्न नपाएकै कारणले गर्दाखेरि पनि आज यी यस्ता चाहिँ प्रश्नहरूको हैन यस्ता चुनौतीहरूको सामना गर्नु परेको छ। र त्योभन्दा पनि अझै हामी जुन पोस्टमा छौँ यो पोस्टमा हामीले पाएको जिम्मेवारीलाई कानुन त कार्यान्वयन गर्दाखेरि पनि हामीलाई चुनौती छ। हामी जस्तो अनुगमनको पाटोको कुराहरू छ, राजस्व परामर्शको पाटोको कुराहरू छ, न्यायिक समितिको संयोजक भनिएको छ। तर हामीले गरेको निर्णयमा अझै पनि खोतल्ने हैन, अझै पनि अविश्वास गर्ने, अझै पनि अर्को पक्ष चाहिँ हावी हुने इन्भाइरोमेन्ट छ जसलाई हामीले चिर्दै अगाडि बढ्नुपर्ने चाहिँ चुनौती छ। पीड़ित हन तो हमारे ही जमीन के बारे में पीड़ित हन, ऐलानी जगह हम बैठा हन, आगे नहीं बढ़े हन, आगे हमारी बढ़ पाई।
बस यह हुआ मन के कराए दें लाइन जगह हुआ हमें कम से कम 4 पुस्ता हो गए बैठे यहाँ बस इतना हुआ। और उसके बाद में हमारे ऐलानी जगह में अब नापी आवत है तो हम नापी रसीद मांगा था तो रसीद है ही नहीं हमन के गरीब दुखियन के ना खा दिया जा तो हमारे भूखन मर जाओ जी। कोनो सरकार हुए 2000 रुपये महीना दिए था उसे हमन के पड़ोरत नहीं उसे कुछ हो जाए वाला ना है। अर्को एउटा हामीले बुझाउनै नसकेको कुरा हामीले यो संविधान जारी गरिसकेपछि हामीले केवल एउटा सिस्टम मात्रै परिवर्तन गरेको होइन हामीले व्यवस्थै परिवर्तन गरेको हामीले शासकीय स्वरूप परिवर्तन गरेको हाम्रो सोच्ने तरिकै परिवर्तन गरेको भन्ने कुराको अनुभूति चाहिँ हामीले कसरी भनौँ न विभिन्न तहमा वकालत गर्दा पनि त्यो अनुभूति चाहिँ त्यति खालको देखिँदैन। अर्को प्रशासनिक तहमा पनि प्रशासनमा काम गर्ने अथवा चाहिँ भनौँ न ब्युरोक्राट टेक्नोक्राटहरूलाई चाहिँ हामीले सङ्घीयताको मर्म बुझाउनै सकेका छैनौँ र त्यो एउटा अर्को खालको चुनौती छ। उहाँहरू हिजो जसरी काम गरेर आउनुभएको त त्यही अभ्यस्त भएर काम गर्दाखेरि जनप्रतिनिधि र ब्युरोक्राट्स अथवा नोकरशाह अथवा कर्मचारी तन्त्र र जनप्रतिनिधिहरूको बिचमा पनि बिस्तारै बिस्तारै दूरीहरू बढेका विभिन्न खालका विवादहरू देखिएका भन्ने खालका कुराहरू चाहिँ अहिलेको अवस्थामा अभ्यास हो। जनताको इच्छा आकाङ्क्षाहरू मागहरू चाहिँ डिमान्डहरू अलि बढी पनि छन् किनभने यत्रो वर्ष 20 वर्षदेखि निर्वाचन नभएर भएको स्थितिमा जनताको इच्छा आकाङ्क्षाहरू बदलिदो परिवेश अनुसार छन्। तर अब हामीसँग सीमित बजेट चाहिँ सीमित भएको कारणले स्रोतहरू सीमित भएको कारणले भने जस्तो गरेर हामीले पुरा गर्न त सकेको छैनौँ। कतिपय ऐन कानुनहरू हामीले निर्माण गरिराखेका छौँ र अझै केही नियम ऐन कानुनहरू बनाउनु पर्ने त छ। तर सङ्घीय सरकारले नेपालको संविधानमा सङ्घीय सरकारले निर्माण गरिसकेपछि प्रदेश सरकारले गर्नु प्रदेश सरकारले गरिसकेपछि निर्माण गरिसकेपछि बल्ल स्थानीय सरकारले गर्नुपर्ने स्थानीय तहले गर्नुपर्ने भएको हुनाले कतिपय ऐन कानुनहरू हामीले अब सङ्घीय सरकारको र प्रदेश सरकारको ऐन कानुनलाई पनि अहिले पर्खिराखेका छौँ। एउटा चुनौती त यो पनि छ भने अर्को चाहिँ कर्मचारी र जनप्रतिनिधि हामी सबै सम्पूर्ण रूपमा ट्रेन यो नयाँ व्यवस्था भएको कारणले ट्रेन नभएको कारणले गर्दाखेरि यसको जटिलताहरू पनि छ। तर अब करिब 2 वर्ष बितिसकेपछि हामी पनि आफैले सिक्दै गयौँ र नगरपालिकाको तर्फबाट हुन्छ विभिन्न सङ्घ संस्थाहरूले पनि हामीसँग समन्वय गरेर तालिम यो सम्बन्धित तालिमहरूको व्यवस्थापन पनि गरिदिनु भयो। Although the first 3 years of federalism was spent in getting to know the aspects of it and devising acts and laws for each state, the people are still hopeful as federalism has opened the gate to a better future for the marginalized. People have experienced years of democracy and monarchy which failed to target the poorest of minorities, but they still have hope from federalism. ठुल्ठुला कुराको सपनै छैन जनतासँग। हामीले शुद्ध पानी पिउन पाउनुपर्छ र साँझ बेलुका हाम्रो पेट भर्न पर्छ भन्ने त्यतिसँग मात्रै एउटा एकदमै जुन सीमान्तकृतको कुरा गर्छौँ हामी त्यो सीमान्तकृतलाई अहिले चाहिएकै साँझ बिहानको पेट भरियोस् र उहाँहरूको बच्चाहरू पढ्न पाउन्। अब हेरौँ कतिको हुन्छ तर अब आश त ठुलो छ। अनि अबको चाहिँ चुनावको अब यही प्रतिनिधिहरू होस् यही मेयर होस् या अरू आओस् त्यसले चाहिँ काम गर्ला जस्तो लाग्छ मलाई। किनभने यो त सबै बनिसकेको छ यो सबै भयो। अब यो यसरी गर्ने यो कानुन यसरी बनाउने यो अब नीति नियम निर्णय सबै पास भएको छ। अनि उहाँहरू आएपछि त उसले त के गर्नु पर्दैन त्यो पास भएको कामको कार्यान्वयन गर्नुपर्छ। त्यति बेला चाहिँ हुन्छ जस्तो लाग्छ। 5 वर्षभित्रको जो हामीले सिक्छौँ जनताले जसरी चाहिँ विकासका मोडेलहरूमा काम गर्नुहुन्छ उहाँहरूले जसरी सहभागिता गर्नुहुन्छ र संस्थाको पनि उत्तिकै छलफलहरू भइराखेको छ। यो सबैले चाहिँ अब हामीलाई पनि र मलाई लाग्छ सीमान्तकृत समुदायहरूलाई पनि यसले रूपान्तरको निम्ति सिकाइको निम्ति हामीलाई महत्त्वपूर्ण सहयोगहरू भइराखेको छ। र आउने दिनमा यो खालको कार्यक्रमहरूले चाहिँ गर्दै गइसकेपछि यो खालको कार्यक्रमहरूसँग अब छलफलहरू चलिराखेको छ। टोल बस्तीमा चाहिँ यसलाई अझै प्रभावकारी ढङ्गले लानुपर्ने स्थिति छ। हामी पनि सहकार्य गरिराखेको छौँ उहाँहरूले पनि सहकार्य गरिराख्नु भएको छ र यसले आउने दिनमा हामीलाई पक्कै पनि राम्रो होला र रूपान्तरणमा उहाँहरूको सामाजिक आर्थिक राजनीतिक रूपान्तरणमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामी चाहिँ आशावादी छौँ यो विषय। र त्यो विगतमा भएका कमी कमजोरी त्रुटिहरूलाई अब मतदाताले चिर्नुपर्छ, जातपातभन्दा माथि उठ्नुपर्छ। किनभने नेपालले नै
नेपालको संविधानले नै बहुजातीय बहुसांस्कृतिक बहुधार्मिक भनेर निर्दिष्ट गरिसकेको हुनाले अब चाहिँ हामी त्यो छुवाछुतबाट उन्मुक्त भएर एउटा सक्षम र सशक्त नेतृत्व स्थापित गर्नुपर्छ। आवश्यकता चाहिँ महिलाहरूलाई अहिले पनि दोस्रो दर्जाको कमजोर सोच्ने जो छ नि त्यसको विरुद्धमा हामी बाँच्नै जरुरी छ। केही समय त हामी पुरै टक्राएरै अगाडि बढ्यौँ भने बल्ल अबको 5, 7, 10 वर्षभित्र होइन यी पनि सक्षमै मान्छे हुन्, सकिन्न यिनलाई डोमिनेट गर्न भन्ने खालको वातावरण बन्छ भन्ने मलाई लाग्छ। योभन्दा अगाडि मेयर उपमेयर निर्वाचित हुन्थे, तर त्यतिखेर उपमेयरलाई यो अहिले जुन खालको अधिकार छ त्यो खालको अधिकार थिएन। अहिले तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो नगरपालिकामा जति पनि ऐन कानुनहरू बनेको छ सबैमा मेरो इनपुट छ। भनेको मैले कुनै पनि ऐन कानुन मैले नपढिकन अगाडि बढ्नु हुँदैन भन्ने खालको चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छु। जे पनि भन्दाखेरि चाहिँ मैले एकचोटि हेर्छु, त्यसलाई मोडिफाई गर्छु, अनि बल्ल हाम्रो मेयर साहबले हेर्नुहुन्छ। र संहिताले चाहिँ त्यस्तो खालको वातावरण सिर्जना गरोस् जसले चाहिँ कुनै पनि जात, लिङ्ग, धर्म, वर्ण, वर्ग नछुटियोस् के सबैलाई चाहिँ समावेशीकरण गरेर लग्यो भने सबैको आवाज एकमुष्ट तरिकाले चाहिँ संहितामा अथवा नेपालको मूल कानुनमा चाहिँ पुग्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। अब अहिलेको माग भनेको पनि यही हो। मलाई हिजो छुट्याइयो, आज बोल्दैछु, भोलिको दिनमा चाहिँ मलाई पनि समावेश गराइयोस्।